दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। कोरोना भाइरसका कारण ठप्प प्राय रहेको पर्यटन क्षेत्र करिबन 7 महिनापछि केही हलचल आउन थालेको छ। सरकारले पर्वतारोहण तथा पदयात्रामा नेपाल आउने पर्यटकले पालना गर्नुपर्ने शर्त सम्बन्धी मापदण्ड तोक्दै यो क्षेत्र कार्तिक 1 देखि खुलाउने भएको छ। तर तोकिएका र दिएका प्रोटोकलमा व्यवसायको भने विमति छ। सरकारको निर्देशनमा व्यवसायको विमति किन उहाँहरूले यसमा चाहिँ सहमति जनाउनु भएको छैन। त्यस्तै जोड्नेछौँ कोभिड-19 का कारण मारमा परेका पर्यटन व्यवसायी त्यस्तै प्रत्यक्ष संलग्न हुने मजदुरको समस्या समाधानमा टानको व्यवस्था भनिएको छ। आखिर यो व्यवस्था के हो? त्यस्तै समस्यामा परेका बखत मजदुरहरूको हकितका लागि भनेर कोषमा जम्मा गरेको रकम मजदुरलाई नदिनुको कारणले गर्दाखेरि मजदुरहरू आन्दोलनमा उत्रन बाध्य पनि भएका छन्। यसको कारण पनि के हो यो पनि खुलाउने प्रयास गर्नेछौँ। पर्यटन मजदुरका नाममा आएको रकममा कसले मनोमानी गर्दैछ आखिर? यस्तै विषय उठाउनेछौँ। हामीसँग हुनुहुन्छ ट्रेकिङ व्यवसायको छाता संगठन ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका निवर्तमान अध्यक्ष नवराज दाहाल। दाहालजी स्वागत छ। धन्यवाद। करिबन 7 महिनासम्म लकडाउन, निषेधाज्ञा, शटडाउन जस्ता आदि कुराहरू हामीले बेहोर्दै आयो। त्यो सरकारको नियमअनुसार हामीले पालना गर्यौँ, घरमै बस्यौँ। यसको बिचमा धेरै क्षेत्रहरू मारमा परे। सबैभन्दा बढी मारमा परे गरी खाने मजदुरहरू। तपाईँ यो बिचमा केमा व्यस्त हुनु? अब कोरोना भाइरस कोभिड-19 को महामारी विश्वव्यापी रूपमा फैलिरहँदा धेरै क्षेत्रलाई असर गर्यो। त्यसमध्ये सबैभन्दा बढी असर पर्यटनलाई नै हो। त्यसमाथि नै नेपालको पर्यटनलाई चाहिँ बढी नै असर गरेको हो र नेपालको पर्यटनका गतिविधिहरू ठप्पै भए र सबैभन्दा बढी त मजदुरलाई नै असर गर्यो। व्यवसायीहरूलाई असर गरेन भन्ने कुरो त भएन। अब मजदुरहरू चाहिँ दुई प्रकारका हुन्छन्। त्यो ट्रेकिङ लगायत होटल ट्राभल विभिन्न चाहिँ पर्यटनका चाहिँ आफ्ना प्रकृति अनुसारका चाहिँ व्यवसायहरूमा आन्तरिक रूपले काम गर्ने मजदुरहरू जो चाहिँ स्थायी प्रकारका हुन्छन् र ट्रेकिङ र आरोहण राफ्टिङ लगायत ट्राभलमा काम गर्ने चाहिँ बाह्य मजदुरहरू पनि हुन्छन् जो अधिकांश चाहिँ दिल्ली वेजेसको भरमा काम गर्ने हुन्छन्। त त्यस्ता चाहिँ दैनिक रूपले चाहिँ आफ्नो चाहिँ ज्याला लिएर काम गर्ने मजदुरहरूलाई बढी असर गरेको हो। अब जहाँसम्म तपाईँको प्रश्न, म यो 7 महिना 8 महिना के गरेर बस्नुभयो भन्दाखेरि अब राज्यले लकडाउन घोषणा गरेको छ, निषेधाज्ञा घोषणा गरेको छ। बाहिर चाहिँ अलि सक्रिय भएर आफ्नो गतिविधिहरू गर्ने त्यो खालको चाहिँ सम्भावना नै थिएन। म आफू पनि घरमै बसेर लकडाउनको पूर्ण पालना गरेर अनुशासित भएर बसेँ, निषेधाज्ञाको पालना गरेर बसेँ। तर फेरि अहिले डिजिटलको युग हो। अब मान्छेहरूसँग चाहिँ अब इन्टरनेटबाट विभिन्न चाहिँ सोसल मिडिया मार्फत पनि मेरो चाहिँ सबैसँग छलफल बहसहरू हुने गर्थ्यो र म एउटा पर्यटन व्यवसायी र मैले चाहिँ ट्रेकिङ व्यवसायीहरूको छाता संगठन टानको पनि नेतृत्वमा गइसकेर काम गरेको हुनाले स्वाभाविक रूपले अहिले चाहिँ यो पर्यटनको अवस्थाको बारेमा चिन्ता गर्नु, बहस गर्नु, छलफल गर्नु र मजदुरहरूलाई छिटोभन्दा छिटो चाहिँ उनीहरूलाई राहत कसरी उपलब्ध गराउन सकिन्छ, व्यवसायहरूलाई चाहिँ सुरक्षित भएर उत्साहित भएर बस्नको लागि हैन धैर्य गर्नको लागि के खालका चाहिँ कुराहरूले चाहिँ उनीहरूलाई चाहिँ त्यसले प्रभाव पार्न सक्छ, यी कुराहरूमा नै म व्यस्त भइरहेकै हो। भनेपछि आफ्नै जुन क्षेत्रको विषयमा एउटा चिन्ता र बहसको जुन एउटा मापदण्डमै तपाईँहरू चाहिँ त्यसमै चाहिँ व्यस्त हुनुभयो भन्ने यहाँको कुरा भयो। र अर्को कुरा, हिजोबाट मात्रै सरकारले करिबन 7 महिनापछि कार्तिक 1 गतेबाट अब आउने 1 गतेबाट पर्वतारोहण तथा पदयात्रा खुला गर्ने निर्णय गरेको छ। यसमा तपाईँहरूले सिधै चाहिँ तोकिएका मापदण्डहरूमा अस्वीकार गर्नुभयो, यसमा विमति जनाउनु भयो। सरकारको निर्णयमा किन? अब यो पर्यटनका गतिविधिहरू सुचारू गर्ने भनेर पहिला सेप्टेम्बर 1 बाट नै भन्ने घोषणा भएको थियो। तर पछि विविध कारणले चाहिँ फेरि निषेधाज्ञा लागू गरियो र अन्य व्यवसायहरू चाहिँ सुचारू भए यो अथवा ऊ रूपमा। तर पर्यटन चाहिँ ठप्पै नै भइरहेको र कार्तिक 1 गते अथवा सेप्टेम्बर 17 बाट चाहिँ पर्यटन गतिविधिहरू सुचारू गर्ने र बाह्य पर्यटकहरूलाई पनि नेपालमा आगमनको लागि अनुमति दिने भनेर जो निर्णय गरेको छ त्यो सकारात्मक छ। त्यसले व्यवसायहरूलाई उत्साह भरेको छ, मजदुरहरूको पनि आशा जागेको छ। तर अब पर्यटकहरू ल्याउने त भन्यो,
तर पर्यटक ल्याउनको लागि यहाँ काठमाडौँ आएर 7 दिन चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने र कडाभन्दा कडा चाहिँ यो हेल्थ सेफ्टी प्रोटोकल चाहिँ उनीहरूले पालना गर्नुपर्ने भनेर जो आएको छ अहिले पछिल्लो चाहिँ त्यो नियमहरू त्यसले चाहिँ फेरि कता कता व्यवसायलाई निराश बनाएको छ। खोल्ने मात्रै भनियो तर पर्यटकहरू नआओस् है भनिया हो कि जस्तो भएको छ। हाम्रो विमति भने चाहिँ 7 दिनको लकडाउनको आवश्यकता छैन। जुन विदेशी पर्यटकहरू नेपालमा आउँछन् उनीहरूको PCR टेस्ट गरेर नेगेटिभ रिपोर्ट सहित एयरपोर्टमा आइसकेपछि त्यहाँ उनीहरूलाई अनअराइभल भिसा दिने र काठमाडौँ आएर 1 अथवा 2 रात यहाँ बसेर चाहिँ विभिन्न पर्यटकीय गतिविधिहरूमा उनीहरूलाई चाहिँ संलग्न गराइदिए हुन्छ भन्ने हाम्रो कुरो हो। अब त्यसो नगर्ने हो भने चाहिँ अब यो पर्यटकहरू एक त आउँदैनन्, आएका केही पर्यटकहरू आएकोमा पनि केही अर्थ रहँदैन। अहिले प्रत्यक्ष रूपमा भन्नुपर्दा यहाँहरूलाई चित्त नबुझेको कुरा चाहिँ के हो बुनागत रूपमा स्पष्ट पारिदिनुहोस्। कुन कुन कुरामा तपाईँहरूलाई चाहिँ विमति छ? हाम्रो विमति भने चाहिँ पहिलो चाहिँ भिसा पहिल्यै निश्चित गरिनुपर्ने, भिसा लिनको लागि ट्राभल अथवा ट्रेकिङ अथवा होटलको बुकिङ निश्चित हुनुपर्ने, अनअराइभल भिसा नदिने। अब यदि त्यसरी PCR टेस्ट गरेको नेगेटिभ रिपोर्ट लिएर आउँदै पनि काठमाडौँमा 7 दिन बस्नुपर्ने र त्यो बाहेक अन्य कडा चाहिँ के त हेल्थ सेफ्टी चाहिँ प्रोटोकल पालना गर्नुपर्ने भन्ने जुन मैले अहिले पनि भने यही कुरामा हाम्रो विमति हो। हाम्रो माग भने चाहिँ जुन मुलुकबाट चाहिँ नेपालमा पर्यटकको रूपमा आउन सक्छन् ती मुलुकबाट पर्यटक ल्याउनलाई धेरैभन्दा धेरै फ्लाइटहरू खोल्ने र अनअराइभल भिसा दिने। यहाँ आइसकेपछि PCR टेस्टको नेगेटिभ रिपोर्ट लिएर आइसकेपछि एयरपोर्टमा पनि फास्ट खालको चाहिँ PCR टेस्ट गर्ने। त्यही अनुसार विभिन्न होटलहरूमा बस्ने पर्यटकहरूलाई सहज ढङ्गले प्रोटोकल मेन्टेन हुने गरेर चाहिँ राख्ने र उहाँहरू जहाँ जान चाहनुहुन्छ उहाँहरूलाई जान दिनु पर्यो। जस्तै राफ्टिङमा जाने भने राफ्टिङमा चाहिँ पठाइदिनु पर्यो। पोखरा जान चाहला, चितवन जान चाहला, ट्रेकिङमा जान चाहला अथवा हिमालय आरोहणको लागि जान चाहला सामान्य हेल्थ सेफ्टी प्रोटोकल मेन्टेन हुने गरेर उहाँहरूलाई चाहिँ जान दिनुपर्छ भन्ने नै हाम्रो चाहिँ माग हो। अहिलेको यो कोरोनाको महामारीले गर्दाखेरि धेरै मानिसहरू त्रासदीमै छौँ। सबै विश्वमा धेरै क्षेत्रमा यसले प्रत्यक्ष असर गरेको छ। भोलिका दिनमा के कसो हुने हो यो रोकथाम नभइकन अझै भन्न सक्ने अवस्था नहुँदै सरकारले बिस्तारै नेपालमा धेरै क्षेत्रहरू खुलाउँदै गरेको अवस्था छ र पर्यटनमा पनि अहिले पाइला टेकिसकेको अवस्थामा चाहिँ स्वास्थ्य सुरक्षा र सतर्कताका कुराहरूमा सरकारले एउटा मापदण्ड तोक्दाखेरि यसलाई हामीले चाहिँ कसरी चाहिँ नमान्ने, यो कसरी कमजोर भयो भन्ने त हैन मिल्छ र व्यवहारिक हुनुपर्छ। त्यो स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्ने कुरो पनि व्यवहारिक हुनुपर्छ। तपाईहरुले कुनै पनि बुदा सरकारको चाहिँ यी सबै 1 नम्बर 2 नम्बर 3 नम्बर कुनै पनि चित्त नबुझेको हो अथवा त्यसमा चाहिँ संशोधन गर्नुपर्छ भन्ने हो? हैन, पूर्ण असहमति हैन। हाम्रो असहमति भने चाहिँ अनअराइभल भिसा किन नदिने, PCR टेस्ट रिपोर्ट जो नेगेटिभ छ त्यो लिएर आइसकेपछि अनअराइभल भिसा दिनु पर्यो र काठमाडौँमा 7 दिन बस्ने भने चाहिँ त्यो अव्यवहारिक हुन्छ, त्यो वाहियात हो, त्यो चाहिँ हटाउनुपर्छ भन्ने हाम्रो मुख्य माग नै त्यही नै हो। अब जहाँसम्म चाहिँ भेहिकल प्रयोग गर्दाखेरि 14 सिटको भेहिकल प्रयोग गर्दाखेरि 7 जना राख्दा ठिकै छ हैन, त्यसमा हाम्रो आपत्ति छैन। अब यो सेनिटाइजर प्रयोग गर्नुपर्ने हैन, अब चाहिँ मास्क लगाउनु पर्ने, सरसफाइमा ध्यान दिनुपर्ने, हाम्रा चाहिँ काम गर्ने सहयोगीहरूको पनि हेल्थ को चाहिँ हामीले चाहिँ PCR टेस्ट गर्नुपर्ने कुराहरूमा हाम्रो आपत्ति हैन। हामी पनि सजग हुनुपर्छ, सुरक्षित हुनुपर्छ, हामी पनि जिम्मेवार हुनुपर्छ। हामी व्यवसायहरूले त्यो कुरो बुझेका छौँ। तर मुख्य चाहिँ पर्यटक ल्याउनको लागि पनि कुन मुलुकलाई ल्याउन सकिन्छ त्यसको पनि कुनै डाटा छैन, त्यसको पनि कुनै तथ्याङ्क छैन हैन। अब कति फ्लाइटहरू खोल्ने भन्ने कुराहरूको पनि बहस छलफलहरू केही भएको छैन। तर जति पर्यटकहरू ल्याउनलाई अनुमति दिने भनिएको छ अब त्यो अव्यवहारिक खालको भयो, नियम भयो। अब एयरपोर्टमा अनअराइभल भिसा नदिने, पहिल्यै भिसा लिइसकेको हुनुपर्ने, यदि लिन सकिएन भने पनि यहाँ चाहिँ अत्यन्तै झन्झटिलो प्रक्रिया अपनाएर भिसा लिनुपर्ने भन्ने कुरा छ एउटा। अर्को चाहिँ 7 दिनको चाहिँ क्वारेन्टाइनमा बस्ने भन्ने कुरो चाहिँ यो हुनै सक्दैन। जब PCR टेस्टको नेगेटिभ रिपोर्ट लिएर आइसकेपछि र यहाँ एयरपोर्टमा पनि हामीले चाहिँ द्रुत गतिको चाहिँ त्यो PCR टेस्ट चाहिँ त्यो चेक जाँच गऱ्यौँ भनेपछि अब हामीले किन शङ्का गर्नु पर्यो? हाम्रा नेपालीहरू विदेशबाट आउँदा चाहिँ PCR टेस्ट नेगेटिभ रिपोर्ट लिएर आएपछि आफ्नो घरमा जान सक्छ भनेर भनिएको छ। तर विदेशीहरू आउँदा चाहिँ फेरि किन चाहिँ 7 दिन यहाँ बस्नु पर्यो?
त्यसको अर्थ के हो भन्दाखेरि पर्यटकीय गतिविधिहरू खुल्ला गरियो तर पर्यटकहरू नआउन् भने जस्तो भयो नि त। त्यसमै हाम्रो असहमति हो। अन्य कुराहरूमा सुरक्षा को मापदण्ड पालना गर्ने कुरामा हाम्रो असहमति त्यस्तो छैन। अब के तपाईँहरूले पर्यटकहरूलाई सेवा नदिने निर्णय गर्नुभयो अथवा चाहिँ अगाडिको प्रक्रिया के हुन्छ? होइन, नेपालमा जे जति पर्यटकहरू विगतमा आइरहेका छन् सबैभन्दा ठुलो पहल निजी क्षेत्रले गरे हो। अब यस्तो खालको अव्यावहारिक नियम कानुन पालना गर्नुपर्ने चाहिँ पर्यटक कसरी आउँछ? अब पर्यटक नआएपछि सेवा कसरी दिने? हामी त पर्यटक ल्याउनु पऱ्यो नि। पर्यटक ल्याउनलाई पर्यटकहरूलाई सहज ढङ्गले चाहिँ यहाँ चाहिँ आमन्त्रण गर्न सक्नु पऱ्यो नि। अब पर्यटकै नआएपछि हामीले सेवा कसरी दिने? भनेपछि हाम्रो समुदायमा यस्तो खालको मापदण्ड चाहिँ पालना गर्दाखेरि पर्यटकहरू नेपालमा आउँदैनन्। पर्यटक आउने वातावरण चाहिँ बनाउनु पर्छ। उनीहरूको भनाइ के छ? पर्यटकहरूसँग तपाईँहरू चाहिँ अब प्याकेजिङमा आउने होला, कतिपय माध्यमबाट तपाईँहरूको सम्पर्क भइरह होला। यो बेलामा नेपाल आउन चाहने पर्यटक कति छन्, थिए र उनीहरूको प्रतिक्रिया के छ यो विषयमा? अब विशेष गरेर चाहिँ पूर्वी युरोपका चाहिँ मान्छेहरू स्क्यान्डिनेभियन कन्ट्रिजहरू जस्तै फिनल्यान्ड भन्नुहोस्, डेनमार्क, स्विडेन, नर्वे जस्ता देशहरूमा कोरोनाको सङ्क्रमण अलिक कम छ। त्यहाँका मान्छेहरू नेपाल आउन उत्सुक छन् र अन्य मुलुकका पनि जस्तै इटाली, जर्मन जो हामीले सुनिरहेछौँ, स्पेन, फ्रान्स त्यस्ता देशमा झन् भयावहको स्थिति थियो। ती देशका नागरिकहरू पनि यदि खुल्ला गरिन्छ भने हामी नेपालमा आउँछौँ। नेपाल त्यति सुन्दर देश छ र अन्य मुलुकको तुलनामा कोरोनाको सङ्क्रमण पनि त्यति डरलाग्दो छैन। किन उहाँहरूले चाहिँ त्यो कति चाहिँ रिकभरी भयो, कति डेथ भयो होइन। नेपालका हिमाल पहाडतिर त त्यस्तो चाहिँ त्रासजन्य अवस्था छैन भन्ने कुरो उहाँहरूले नि बुझ्नु भएको छ र हामीहरूले पनि त्यो कुरा बुझाइरहेका छौँ। हामीले त यो डिजिटलको युग हो नि त। हामीले विभिन्न माध्यमबाट चाहिँ हाम्रो चाहिँ त्यो नेपालको बारेमा प्रचार प्रसार गरिरहेका छौँ। त्यो कारणले गर्दा म चाहिँ बढी आशावादी छु र मेरै सम्पर्कमा भएका कयौँ विदेशीहरू हुनुहुन्छ, उहाँहरू पनि यदि राम्रोसँग नेपालमा चाहिँ हेल्थ सुरक्षाको मापदण्ड पालना गर्न सकिने र काठमाडौँमा आएर चाहिँ लामो समयसम्म क्वारेन्टाइनमा बस्न नपर्ने हो भने र अनएराइभल भिसा दिने हो भने हामी नेपाल आउँछौँ भन्ने चाहिँ छ। त्यो कुरो मैले बुझेको र मैले अरू व्यवसायीहरूसँग अन्तर्क्रिया गर्दाखेरि पनि त्यही पाएको छु। अब यी तोकिएका मापदण्डहरूमा केही बुँदाहरूमा संशोधन गर्नको लागि तपाईँहरूले मात्र मिडिया मार्फत नै यो मेसेज दिइरहनु भएको छ अथवा चाहिँ सम्बन्धित सरकारका निकायहरूसँग वार्ता माध्यमबाट यो समस्या सुल्झाउनको लागि प्रयास पनि गर्नुहुन्छ? अब मिडिया मार्फत पनि म जस्ता थुप्रै व्यवसायीहरूले चाहिँ यो विषयहरू राख्नु भएको छ। त्यसको अलावा पनि मैले केही व्यवसायी साथीहरूसँग पनि छलफल गरेको थिएँ। उहाँहरूले चाहिँ स्वास्थ्य मन्त्री होइन, सिसिएमसीका चाहिँ प्रमुख उहाँहरूसँग पनि बसेर चाहिँ लिखित रूपमा चाहिँ सुझावहरू पेश गरिसकेको मैले पाएको छु र उहाँहरूले चाहिँ सकारात्मक जवाफ दिनुभएको छ भन्ने चाहिँ मैले साथीहरूबाट बुझेँ र म आफै र चाहिँ विभिन्न साथीहरूले पर्यटन मन्त्रीज्यूसँग पनि कुराकानी गरेको र पर्यटन मन्त्री सबैभन्दा बढी सकारात्मक भएको यो सन्दर्भ यस्तो खालकोले हुँदैन। अनएराइभल भिसा दिनुपर्छ, क्वारेन्टाइनमा 7 दिन राख्नु भने चाहिँ यो अव्यावहारिक हुन्छ भन्ने कुरामा उहाँ पनि कन्भिन्स हुनुहुन्छ। म पूर्ण विश्वास छु यो चाहिँ परिवर्तन भएर आउनुपर्छ, आउँछ। अब यी त भए पर्यटक आउने सम्बन्धी सरकारले तोकिएका मापदण्डमा तपाईँहरूले आंशिक रूपमा ती बुँदाहरू सच्याएर पर्यटनहरूलाई स्वागत गरेर हामीले चाहिँ व्यवसाय सञ्चालन गर्न सक्छौँ। नेपालको अर्थतन्त्रमा यसले केही हदसम्म सहायता पुर्याउँछ भन्ने कुराहरू यहाँको लय र सरकारसँगको असन्तुष्टि यहाँले हाम्रो मिडिया मार्फत पोख्नुभयो र सम्बन्धित पक्षहरूसँग पनि यहाँले वार्ताको माध्यमबाट जाँदै हुनुहुन्छ। अर्को कुरा, यो टान र पर्यटन बोर्डको जुहारी के हो? यो अब झन्डै 12 वर्षदेखि नेपाल पर्यटन बोर्ड र टानले साझेदारीमा ट्रेकर्स इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम टिम्स कार्यान्वयन गर्दै आइरहेको हो। पर्यटकहरू कम्पनी मार्फत जानेलाई ग्रुप टिम्स दिने, जुन चाहिँ टुरिज्म बोर्डबाट ग्रुप टिम्स लिएर टानले वितरण गर्ने र पर्यटकहरू आफू खुसी कुनै पनि सहयोगी नलिकन कम्पनी मार्फत नजानेहरूलाई चाहिँ टुरिज्म बोर्डले आफै एफआइटी टिम्स वितरण गर्दै आइरहेको अवस्था हो र त्यो संयुक्त रूपले चाहिँ हामीले चाहिँ यो कार्यान्वयन गर्दाखेरि केही सहमतिहरू गरेका थियौँ, केही सम्झौताहरू गरेका थियौँ। पर्यटकहरूबाट हामी शुल्क लिन्थ्यौँ टिम्स वितरण गरे बापत। त्यो शुल्कको 30% हिस्सा टानले पाउने, टानले पाएको त्यो 30% चाहिँ नेपालकै माउन्टेन टुरिज्मकै गतिविधिमा खर्च गर्ने हो होइन। त्यसमा चाहिँ तालिमका कुराहरूलाई, मजदुरहरूलाई, व्यवसायहरूलाई ट्रेड स्किल डेभलप गर्नको लागि त्यहाँ चाहिँ तालिमको आयोजना गर्नु पर्ला, ओरिएन्टेसन कार्यक्रमहरू गर्नु पर्ला होइन, ट्रेलहरू निर्माण गर्ने, अब प्रमोसनका कामहरू होला। 30%
टुरिज्म बोर्डको हिस्सामा जाने, उसले पनि त्यही माउन्टेन टुरिज्मकै गतिविधिहरूमा खर्च गर्ने भनेर भनिएको छ। 30% चाहिँ टान र नेपाल माउन्टेन टुरिज्म बोर्डको संयुक्त खातामा जम्मा हुने र त्यो पनि नेपालकै टुरिज्म माउन्टेन टुरिज्मको चाहिँ विकास प्रवर्धनमा खर्च गर्ने भनेर भनिएको छ। सहमतिले नै त्यो खर्च गर्ने भनेर भनिएको छ। र बाँकी रह्यो 10%, 10% चाहिँ मजदुर कल्याणकारी कोषको नाममा रहेको त्यो पैसा चाहिँ मजदुरकै हकहितमा, उहाँहरूको तालिममा, उहाँहरूको सुरक्षामा, उहाँहरूको दुर्घटना पर्दाखेरि उहाँहरूलाई दिने क्षतिपूर्तिमा खर्च गर्ने भनेर भनिएको हो। हाम्रो अहिले असहमति भने चाहिँ पूर्ण यो पैसा चाहिँ हामीले टुरिज्म बोर्डलाई बुझाउँछौँ, टुरिज्म बोर्डको खातामा गएर जम्मा हुन्छ। त्यो कति जम्मा भयो त? त्यो टानले पनि हेर्न पाउनु पर्यो। र टानले टिम्स टुरिज्म बोर्डबाट ल्याए बापत उसले कयौँ हरिसाबहरू टुरिज्म बोर्डलाई बुझाउन बाँकी होला। त्यो पनि हामी बुझाइरहेका छौँ, बुझाउन तयार छौँ। हाम्रा हरिसाबहरू हामी चाहिँ पारदर्शी ढङ्गले टुरिज्म बोर्डलाई सधैँ देखाइरहेका छौँ। तर आजसम्म त्यो बुझाउनु भएन भने तपाईँहरूलाई पर्यटन बोर्डले भनिरहेको छ। त्यही कारणले हामीले त्यो पैसा निकास गर्न दिएनौँ भनेको छ। र अर्को कुरा, जति पनि मजदुरहरू यो विषयमा पर्यटन क्षेत्र धराशायी बनेपछि आन्दोलनमा उत्रनु पर्यो। उनीहरूले के भने भन्दाखेरि बाँकी यहाँले 10% जुन मजदुरहरूलाई दिनको लागि कोषमा जम्मा भएको रकम थियो त्यो चाहिँ टानका पदाधिकारीहरूले बाँडीचुँडी भत्ताको सिलसिलामा चाहिँ खाए भन्ने आरोप पनि तपाईँलाई लाग्ने गरेको छ। यो मेरो आरोप होइन कि यो मजदुरहरूको आरोप हो, पर्यटन मजदुरहरूको। यहाँले के भन्नुहुन्छ अलिकति प्रश्न पारिदिनुहोस् यसमा। अब पैसा कहाँ गयो भन्ने कुरा म तपाईँको यो प्रश्नसँग पूर्ण असहमत छु। र मजदुरहरूले पनि टानका पदाधिकारीहरूले यो पैसा बाँडेर खायो भनेर सिधै आरोप लगाएको छैन। उहाँहरूको भनाइ चाहिँ टुरिज्म बोर्डसँग टानले चाहिँ प्रभावकारी ढङ्गले डिल गर्न सकेन। टानले पाएको हकितका चाहिँ पैसाहरू ल्याउन सकेन। र मजदुरले पाउने चाहिँ जुन खालको चाहिँ मजदुर कल्याणकारी कोषमा जम्मा भएको पैसा छ त्यो टानको पहलमा हामीले पाउनु पर्ने हो। त्यो टानले अझ बढी चाहिँ पहल गरिदियोस् भन्ने उहाँहरूको कुरो हो। तर टानका पदाधिकारीहरूले सिधै खायो भनेर उहाँले चाहिँ आरोप लगाएको छैन। त्यहाँबाट 5-10 लाख रुपियाँ महासचिव लगायतले सापट्टि पनि लिएर गएको छैन। तर अहिलेसम्म त्यो पैसा फिर्ता पनि आएको छैन भन्ने कुरा सुनिन्छ। होइन, यो बाहिरबाट हल्ला गर्ने कुरा त आफ्नो ठाउँमा रह्यो, त्यस्तो होइन। यदि त्यस्तो छ भने त नियम कानुन त छ नि। टुरिज्म बोर्डले चाहिँ तत्काल ती सबै हरिसाबहरू माग्नु पर्यो र आफ्नो पनि हरिसाबहरू टुरिज्म बोर्डले देखाउनु पर्यो। होइन, देखाउनु पर्यो नि त। हामीले त माग गरेका छौँ त यो पूर्ण चाहिँ हरिसाबहरू देखाउँ। टुरिज्म बोर्ड पनि जिम्मेवार हुनुपर्छ। टुरिज्म बोर्डले चाहिँ होइन टानलाई मात्रै दोष दिइरहेको छ, आफ्नो हरिसाब देखाएन। टिम्स कति छपाइयो, होइन त्यहाँबाट पैसा कति कति चाहिँ उनीहरूले चाहिँ प्रयोग गरेका छन् हामीले चाहिँ हेर्न पर्दैन। अख्तियारले पनि त टुरिज्म बोर्डलाई चिठी लेखेका छन्, महालेखाले पनि चिठी लेखेका छन् त। उहाँहरूले चाहिँ टानलाई दोष दिइरहने कति जति रकम होला अहिलेसम्मको यो 12 होइन। अब ठ्याक्कै देखाइदिएको भए यति भन्ने हुन्थ्यो। अब यो अरबौँको हाराहारीको पैसा छ भन्ने हाम्रो कुरो हो। मजदुर कल्याणकारी कोषमा नै 8-10 करोडको चाहिँ पैसा चाहिँ जम्मा भयो होला। अब हेर्नुहोस्, अहिले टुरिज्म ठप्प छ, व्यवसायीहरूलाई त समस्या छँदैछ, असर त गर्यो। तर सबैभन्दा बढी चाहिँ समस्या भनेको मजदुरहरूलाई हो। यो बेलामा कम्ती मजदुर कल्याणकारी कोषमा भएको पैसा चाहिँ मजदुरको लागि चाहिँ राहतमा दिन सकिँदैन। त्यो पैसा टानसँग सम्बन्धित होइन नि। त्यो पैसा त जम्मा त टुरिज्म बोर्डको खातामा भए नि, टानको खातामा भएन। टान त तयार छ त, हामी बसौँ, मजदुरको प्रतिनिधिहरूलाई पनि राखौँ, मजदुर सङ्गठनहरू पनि छन् उहाँका प्रतिनिधिहरू पनि राखौँ, टानका प्रतिनिधिहरू पनि बसौँ, टुरिज्म बोर्डका पदाधिकारीहरू होइन कार्यकारी प्रमुख सबै बसौँ र मजदुर कल्याणकारी कोषमा जे जति पैसा जम्मा भएको छ यो खर्च गर्नको लागि केहीले पनि रोकिँदैन। हामी यही बेलामा सही तथ्याङ्क मजदुरको निकालेर सही तथ्याङ्क निकाल्न सकिन्छ। अनि एउटा कार्यविधि बनाएर मजदुरहरूलाई राहतको रूपमा त्यो पैसा दिउँ। यो बेला आवश्यक छ। यही बेला हो नि आवश्यक भएको त। कि त ट्रेकिङमा जाँदाखेरि मजदुरहरू दुर्घटना पर्छन्, ज्यान गुमाउँछन्, उनीहरूका परिवारलाई क्षतिपूर्ति दिने कुराहरू मेरै कार्यकालमा पनि लामोसँग रोकिएको होला। मैले ठुलो पहल गरेर होइन झन्डै 40औँ मजदुरहरूले ज्यान गुमाएका थिए पदयात्रामा जाँदाखेरि उहाँहरूको परिवारलाई क्षतिपूर्ति दिने काम त त्यो मजदुर कल्याणकारी कोषबाट भयो। त्यो थोरै पनि भयो। तर बाँकी भएको पैसा अहिले 8 महिनासम्म चाहिँ कामबाट वञ्चित भएका मजदुरहरूलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ अथवा राहत दिनुपर्छ भन्ने हाम्रो माग हो। त्यो दिन सकिन्छ। जस्तो पर्यटन बोर्डले के भनेको छ भन्दाखेरि जबसम्म टानले त्यो पैसाको हिसाब किताब बुझाउँदैन, सबै क्लियर गर्दैन, तबसम्म हामीले यो नियममा छैन कि उनीहरूलाई सिधा पैसा निकालेर दिनुपर्ने कुनै पनि कानुन नियममा लेखेको छैन भन्ने कुराहरू आएको छ। एकातिर हेर्दाखेरि तपाईँले स्पष्ट अन्तरात्मादेखि भन्दाखेरि तपाईँ पनि कार्य समितिको सदस्य हुनुहुन्छ टानमा। टानको कमजोरी चाहिँ के भयो?
हेर्नुहोस्, टानले हिसाब बुझाउने भनेको उसले पाएको 30% हिस्साको हो, 30% हिस्साको हो नि। 70% पैसा त टुरिज्म बोर्डको खातामा जम्मा भयो नि। 30% हिस्सा त टानलाई टुरिज्म बोर्डले माग गर्दाखेरि पटक पटक त्यो हिसाबहरू देखाइएको छ, बुझाइएको छ। अहिले पनि मागिएको छ र अहिलेको वर्तमान कार्य समितिले पनि धेरै चाहिँ हिसाब किताबहरूको चाहिँ पारदर्शिता उसलाई टुरिज्म बोर्डलाई बुझाइसकेको अवस्था हो। मेरो कार्यकालमा म चाहिँ टानको अध्यक्ष हुँदा पनि पछिल्लो अवस्थामा धेरै सङ्घर्ष गरेपछि पछिल्लो अवस्थामा पर्यटन बोर्ड विभागका महानिर्देशकको संयोजकत्वमा एउटा कार्यदल बनाएको थियो यही समस्या समाधान गर्नको लागि। हामीले एकदम इमान्दारसँग काम गऱ्यौँ तर अन्तिममा ढिलासुस्ती भयो त्यसो प्रतिवेदन आउनलाई। त्यो ढिलासुस्ती टुरिज्म बोर्डको कारणले हो। महानिर्देशकज्यूले त्यो बेला पनि पटक पटक टानबाट चाहिँ हरिसाबहरू आए, मागेको कागजहरू दिनुभयो, तर टुरिज्म बोर्डले उपलब्ध गराउनु भएन भनेर उहाँले भन्नुभएको थियो कयौँ मिटिङहरूमा। जब मैले मेरो कार्यकाल सम्पन्न गरेर नयाँ कार्यसमितिले मेरो जिम्मेवारी हस्तान्तरण गरिसकेपछि धेरै पछाडि एउटा प्रतिवेदन औपचारिकता पुरा गर्ने किसिमले आयो। म त्यो कार्यदलको सदस्य हो, म आफैले फाइनल त्यो प्रतिवेदन निकाल्ने बेला मलाई पनि जानकारी छैन। भनेपछि बदमासी कसको त? आरोप टानलाई दिने। ठिक छ, टानले बदमासी गरेको त कारवाही गरौँ न। बेरुजी छ भने बेरुजी फर्जियोतिर जाउँ, हरिसाब दिएन भने त मागौँ, दिँदैन भने उनीहरूलाई कानुनी प्रक्रिया पनि जान सकिन्छ होला। तर टानलाई मात्र आरोप लगाउने 100%मा 30% हरिसाबको कुरो टानसँग जोडिया छ। 70% पैसा चाहिँ टुरिज्म बोर्डसँग छ। 70% को हिसाब किताब कसैले माग्न नपाउने? त्यो पैसा टुरिज्म बोर्ड जिम्मेवारी हुनु पर्दैन? यहाँले भन्नुभयो अरबको रकम छ भन्नुभयो, सही सलामत छ भन्ने कुनै ग्यारेन्टी छ? अब त्यही शङ्का लागेको छ त नि। हामीले हिसाब माग्दा हिसाब देखाउनुहुन्न उहाँहरूले चाहिँ। टानले चाहिँ हिसाब दिएन भने छ। सबै मिडियादेखि लिएर हरेक व्यवसायीहरू हरेक ठाउँबाट नुक एन्ड कर्नरबाट पनि यो टानले चाहिँ टिम्सको पैसामा चाहिँ दुरुपयोग गर्यो कि बदमासी गर्यो कि भन्ने आवाजहरू उठिरहने। तर टुरिज्म बोर्डसँग भएको 70% पैसाको चाहिँ हरिसाबको बारेमा कसैको चाहिँ ध्यान नजाने। फेरि यहाँ टिम्स कार्ड छपाउँछ तर हामीलाई थाहा हुँदैन उसले कति छपाउँछ, कसलाई कसरी वितरण गर्छ त्यो पनि अत्तो हुँदैन। हाम्रो व्यवहारमा गर्नु पर्दैन। यो आन्तरिक द्वन्द्व तपाईँहरूको टानको र पर्यटन बोर्डको यो आन्तरिक द्वन्द्वको मारमा परेका छन् आंशिक मजदुरहरू। कतिले यो बेलामा दुई छाक खान पनि पाएनन्। उनीहरू झन्डा लिएर प्रदर्शन गर्न पर्यटन बोर्डदेखि लिएर टानको अफिससम्म चाहिँ धाए। यो बेलामा म तपाईँलाई एउटै प्रश्न सोध्न चाहन्छु कि पर्यटन मजदुरको नाम बेचेर पर्यटन मजदुरको नाममा जम्मा भएको रकम खाने पर्यटन माफिया चाहिँ को हो त? अब यसलाई ठ्याक्कै को भन्दा पर्यटन मजदुरको नाममा चाहिँ पैसा खाने भनेर चाहिँ त्यसरी चाहिँ होइन। त्यो अलि अनि मारमा त पर्यटन मजदुरहरू मारमा परेका छन्। हिसाबले सुन्नुहोस्, मैले भन्न खोजेको यो के दाहाजी, तपाईँहरू टानमा आबद्ध हुनुहुन्छ। ट्रेकिङ एसोसिएसन मजदुरहरूको हकितको लागि भनेर स्थापना भएको एउटा छाता सङ्गठन, त्यसले चाहिँ मजदुरहरूको हरेक अधिकारका कुराहरूलाई चाहिँ उनीहरूको समस्याहरूलाई उठान गर्ने हो। अब त्योसँगै जोडिएको छ पर्यटन बोर्ड र पर्यटन बोर्डसँगै सरकारका गतिविधिहरू पनि जोडिएका छन्। जति पनि यी रकमहरू उठे आखिरमा परेको बेलामा पैसा जति पनि 10% कोषमा जम्मा भएको छ त्यो रकम पाइएन भने मरेपछिको औषधि काम लाग्छ? लाग्दैन नि त। अब मैले यही नै भनेको, यो समस्या कहाँनिर देखिएको छ क्या। अब तपाईँले भन्नुहुन्छ चाहिँ यता पर्यटन बोर्डले हिसाब किताब केही पनि हामीलाई बुझाउनु नि मान्दैन, पैसा पनि दिँदैन। फेरि पर्यटन बोर्ड भन्छ टानले केही पनि हिसाब नदिएको कारणले गर्दाखेरि नै हामीले पैसा रोकेको हो भन्छ। अब यस्तो छ क्या, पहिलो त ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपाल जो स्थापना भयो त्यसले चाहिँ नेपालका ट्रेकिङ व्यवसायीहरूको हकितको लागि होइन, उनीहरूकै लागि भनेर स्थापना भएको, हकितको लागि लड्ने भनेको र नेपालको माउन्टेन टुरिज्मको विकास प्रवर्धनको लागि काम गर्ने भनेर चाहिँ त्यो भएको। स्वाभाविक रूपले व्यवसायी र मजदुरहरू नङ र मासुको सम्बन्ध हुनुपर्छ। मजदुरहरूलाई इग्नोर गर्न छुट्याउन सकिँदैन। मजदुरको लागि पनि टानले केही भूमिका खेल्नुपर्ने हुन्छ। अब जहाँसम्म चाहिँ यो टिम्सको पैसा चाहिँ कतै टानले खाएर अथवा टुरिज्म बोर्डले खाएर मजदुरले नपायो कि भनेर मैले अहिले भनिसकेँ त। 30% पैसा त्यो टानले पाउँछ, त्यो मजदुरको लागि भनेर ल्याइएको पैसा होइन। त्यो टानले पाउने 30% जो उसको छ त्यो चाहिँ हिस्सा, त्यो उसले चाहिँ नेपालको ट्रेकिङ ट्रेल बनाउनको लागि होइन, ट्रेकिङ प्रवर्धन गर्नको लागि, तालिमको लागि यी विविध शीर्षकमा खर्च गर्ने भनेर पाएको पैसा हो। त्यो मजदुरको लागि भनेर सिधै त्यो पैसा ल्याएन। मजदुरको लागि त त्यो 10% पैसा त्यहाँ जम्मा भएर बसेको नि। त्यो पैसा टानले कहाँ चाहिँ रोकेखा त?
त्यो टानको खातामा आएर जम्मा भयो होइन नि, त्यो टुरिज्म बोर्डको खातामा जम्मा भएको हो। टानले बुझाउनु पर्ने 30% हर हिसाबसँग त्यो सम्बन्धित हुँदैन। त्यो त भोलि नै आजै गर्न सकिन्छ त। ल टुरिज्म बोर्डले जिम्मेवारपूर्वक ढङ्गले टानका प्रतिनिधिलाई बोलाउँ, मजदुरका प्रतिनिधिलाई बोलाउँ, ल बसौँ, यो चाहिँ मजदुर कल्याणकारी कोषमा यति जम्मा भएछ, अहिले यस्तो अवस्था छ, ल मजदुरहरूको लागि चाहिँ राहत वितरण गरौँ। ल टानले चाहिँ एउटा चाहिँ वास्तविक तथ्याङ्क हामीलाई बुझाउनु पर्यो, हामी दिन तयार छौँ भन्यो भने टानले कहाँ रोक्छ? भनेपछि कसले रोकिएको छ त भन्दा पर्यटन बोर्डले रोकेको छ। अहिले जिम्मेवार मजदुरहरूको सवालमा पर्यटन बोर्ड हुनुपर्छ र अर्को त स्वाभाविक रूपले चाहिँ राज्य सबै नागरिकको गार्जेन हो नि। हामीसँग पर्यटन मन्त्रालय छ, पर्यटन विभाग छ, भनेपछि मन्त्रालयको पनि त्यहाँ ध्यान जानुपर्छ, विभागले पनि चासो ल्याउनुपर्छ र व्यवसायहरू पनि जिम्मेवार हुनुपर्छ। व्यवसायहरूको छाता सङ्गठन टानले पहलै गरेन भन्ने चाहिँ होइन क्या, टानले पहल गरिरहेको छ। पर्यटन बोर्डका चाहिँ कार्यकारी प्रमुखदेखि लिएर पदाधिकारीहरू जो हुनुहुन्छ चाहिँ निजी क्षेत्र जाने र अन्य बोर्ड सदस्यहरू हुन्छ, उहाँहरूसँग छलफल गरे छ। लिखित रूपमा पनि उहाँले त्यो बुझाइरहनु भएको छ, म आफैले पनि बुझिरहेको छु, म आफै पनि सक्रिय भएको छु। केही समय अगाडि मैले पनि नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुखसँग छलफल गरेको थिएँ। म लगायत केही जिम्मेवार व्यवसायी साथीहरू बसेर यो चाहिँ समस्या आउन सक्छ, यो बेला चाहिँ ल है मजदुर कल्याणकारी कोषमा जम्मा भएको पैसा चाहिँ मजदुरको राहतको लागि चाहिँ उपयोग गरौँ, यही बेला हो भनेर भन्दाखेरि उहाँ एकदमै सकारात्मक हुन्थ्यो। उहाँ नयाँ आउनु भएको होइन, हिजोका गतिविधिहरूको अध्ययन गर्नु पनि होला होइन, अब कयौँ कुराहरू उहाँले नबुझ्नु पनि भयो होला। तर हामीसँग बस्दा चाहिँ यो एकदमै सही रहेछ, म यसमा लाग्छु, छिटोभन्दा छिटो कार्यान्वयन गर्छु भनेर चाहिँ त्यो प्रतिबद्धता हामीसँग राख्नु भएको थियो। तर यो महिना दिन भइसक्यो क्या उहाँसँग छलफल गरेको कुरा पनि अहिलेसम्म कार्यान्वयन गर्नु भएन। त्यसको परिणाम के भयो त भन्दाखेरि हिजो चाहिँ मजदुरहरूले गएर नेपाल टुरिज्म बोर्डमा ताला लगायो। यो दुर्भाग्य हो, यो दुःख हो, दुःखद कुरा हो यो। किनभने मजदुरहरूले ताला लगाएर नाराबाजी गरेर आन्दोलन गरेर होइन यो समस्याको समाधान हुने त होइन नि, यो राम्रो होइन नि, यो दुःखको बेला निम्ति आएको हो। जति पनि वार्ता छलफल संवाद गरेर जसलाई समस्या छ, जो पीडित छ, त्यसको समस्याको सम्बोधन गर्नतिर हामी लाग्नुपर्छ क्या। अब तपाईँहरूले ठिकै छ, यो तपाईँहरूको 12 वर्षदेखिको यो आन्तरिक यो किचलो विमति र अरबौँ रुपियाँ जुन स्टक अड्किएर बसेको छ, त्यो चाहिँ आन्तरिक रूपमा एकदम छिटोभन्दा छिटो मिल्छ भन्ने आशा हामीले गरेका छौँ र टान र पर्यटन बोर्डको बिचमा एउटा मध्यस्थकर्ता सरकारले निभाउला, यो चाहिँ चाँडै समाधान होला। अर्को कुरा, यो अहिलेको कोभिडको बेलामा तपाईँहरूले सरकारसँग असन्तुष्ट जसको पनि हुन्छ, यो तपाईँहरूको पनि छ र आफ्नै मेम्बर कम्पनीहरूलाई टानले चाहिँ अहिलेको वर्षमा चाहिँ सदस्यता शुल्क भनेर जति पनि रकम उठाइरहेको छ, यो नलिँदा कस्तो हुन्छ? एकदम हाम्रो कार्यक्रम लगभग अन्तिम आइसकेको छ, छोटोमा एन्सर दिनु होला। अब आफ्ना मेम्बरहरूबाट शुल्कै नदिँदाखेरि चाहिँ टान चल्न गाह्रो छ। उहाँहरूको समस्या यो रहेछ, राज्यले पनि सङ्घ संस्थालाई यस्तो अवस्थामा कुनै सहयोग गरेको हुँदैन। तर तपाईँले भनेको यो गम्भीर अवस्था हो, यो विशेष अवस्था हो। यो बेलामा चाहिँ जति शुल्क पहिला लिइन्थ्यो त्यसलाई घटाउनुपर्छ भन्ने चाहिँ मेरो पनि माग हो। जस्तै टानले आफ्नो सदस्यता नवीकरण गर्दाखेरि 5,000 लिने गरेको छ, शुल्क धेरै पनि छैन। सुरुमा चाहिँ अब अलि बढी लिन्छ, 12,000 लिन्छ, पछि नियमित ढङ्गले चाहिँ नवीकरण गर्दा 5,000 लिन्छ। ठिक छ, 5,000 बढी छ, व्यवसायहरूको व्यवसाय छैन भने त्यसलाई घटाउँ, 2025 ल्याउँ। तर लिँदै नलिने भन्दाखेरि चाहिँ मेम्बरहरू पनि संस्थाप्रति जिम्मेवार हुँदैनन्। टानले केही पनि गरेन भन्ने होइन, यो 41-42 वर्षको इतिहासमा टानले थुप्रै चाहिँ व्यवसायहरूको हकितमा काम गरेकै छ। यदि टान नहुँदो हो त यो ट्रेकिङ व्यवसायहरूको कुनै पनि त्यस्तो खालको चाहिँ कसैले पनि त्यसलाई महत्त्व दिन्थेन। यो व्यवसायको विकास, प्रगति, उन्नति केही पनि हुन सक्ने स्थिति थिएन, बढी अराजकता हुन्थ्यो। राज्यलाई त त्यो पदयात्रा व्यवसाय जति फाइदा भएको छ त्यो फाइदा गुम्थ्यो। टानले ठुलो भूमिका खेलेको छ। त्यस कारण यो गरिमामय संस्थालाई जोगाउनको लागि सामान्य शुल्क त लिनै पर्यो त। भनेपछि यसमा केही शुल्क चाहिँ तपाईँहरू घटाउन मनस्थितिमा हुनुहुन्छ, घटाउन सकिन्छ। यो तपाईँहरूले हाम्रो टेलिभिजन मार्फत एउटा प्रतिबद्धता पनि जनाउनु भएको छ। यी अब सयौँ यसमा चाहिँ जोडिएका मजदुर लगायत यो जति पनि मेम्बरहरू छन् उहाँहरूले पनि यो कार्यक्रम हेरिरहनु भएको होला। र अर्को कुरा यहाँ आएको छ कि जुन पोर्टर र गाइडको नाममा तपाईँहरूले यो लाइसेन्स दिने प्रक्रियामा चाहिँ अलिकति त्यसमा चाहिँ केही चित्त नबुझ्दा कुराहरू पनि रहेछन्। जति पनि शुल्क उठाउनुहुन्छ त्यसले गर्दाखेरि जो पाए त्यसलाई चाहिँ यो ट्रेनिङ दिएर जथाभावी लाइसेन्स वितरण गरेको छ भन्ने आरोप चाहिँ टानका पदाधिकारीहरूमाथि लाग्यो। के भन्नुहुन्छ यसमा? होइन, दुईवटा संस्थाले ट्रेकिङ गाइड र ट्रेकिङ पोर्टर गाइडको तालिम दिने गरिएको छ। एउटा नाथम हो नेपाल, एउटा चाहिँ नेपाल माउन्टेन एकाडेमी हो, त्यो राज्यसँग सम्बन्धित हो। अब टानले त एउटा खालको भूमिका मात्रै खेल्ने हो।
र टानले थुप्रै आफ्ना रिजर्भेसनहरू राखेको छ यो तालिमको सन्दर्भमा पनि। त्यो कुराहरू नाथमले सुनेको छ, नेपाल माउन्टेन एकाडेमीले सुनेको छ। टानले चाहिँ आफै लाइसेन्स दिने होइन, त्यहाँ तालिम प्राप्त भइसकेपछि उहाँले त्यो तालिमबाट चाहिँ सफलता हासिल गरिसकेपछि नेपाल पर्यटन विभागले चाहिँ प्रमाणपत्र दिने हो गाइडलाई, अथवा वास्तविक लाइसेन्स चाहिँ पर्यटन विभागले दिने हो। त्यो विभागले दिने भएको हुनाले टान त्यसमा जिम्मेवारी हुँदैन, बरु धेरैभन्दा धेरै तालिम गरिनुपर्छ, तालिमका कोर्सहरू फेरबदल हुनुपर्छ। अहिले 21औं शताब्दीमा डिजिटलको युगमा हिजो 20 वर्ष 30 वर्ष अगाडि दिएको गाइडलाई दिएको तालिम अपुग हुन्छ, सिलेबसहरू बदलिनुपर्छ भन्ने टानको चाहिँ माग छ हैन। त्यो माग पुरा भएको छैन। हिजैको परम्परागत ढङ्गले तालिम दिने भएको हुनाले अहिलेको अवस्थालाई त्यसले मिट गर्दैन। यो चाहिँ हाम्रो कुरो हो। टानको कुनै पनि भूमिका हुँदैन लाइसेन्स दिने कुरामा। ठिकै छ, अब हामी कार्यक्रमको अन्तिममा तपाईँलाई एउटा म प्रश्न राख्न चाहन्छु कि यो ट्रेकिङ एजेन्सी जुन पर्यटन क्षेत्रमा खुलेका यी संस्थाहरू छन्, अब यसलाई चाहिँ समग्रमा उत्थान गर्नको लागि कसले के गर्नुपर्छ होला, एकदम छोटोमा टुङ्गाइदिनुहोस्। अब नेपालको पर्यटनको ठुलो राम्रो भविष्य छ, त्यसमा पनि यो पदयात्रा व्यवसायको त एकदमै यो मौलिक व्यवसाय पनि हो हैन। यसको लागि चाहिँ सबभन्दा मैले चाहिँ 2-3टा कुरोहरू गर्ने छ। पूर्वाधार विकासका कुराहरूको गरेको थिएँ, यो अहिलेको समय हो, हामी धेरै व्यस्त पनि भएको छैनौँ, धेरै कुराहरू त तयारी पनि भइसकेको अवस्था छ। दोस्रो चाहिँ नेपालको पर्यटन ऐन छिटोभन्दा छिटो आउनुपर्छ हैन। पोलिसीले महत्त्वपूर्ण भूमिका खेल्छ। पोलिसीभित्र हामीले थुप्रै चाहिँ सुझावहरू राखेका छौँ। तपाईँको चाहिँ पदयात्रामा जाँदाखेरि कम्पनी मार्फत अनिवार्य रूपमा चाहिँ इजाजत प्राप्त ट्रेकिङ कम्पनी मार्फत चाहिँ सहयोगी अथवा गाइड लिएर जानुपर्ने, किनभने त्यहाँ दुर्घटनाहरू हुन सक्छन् हैन। जुन विदेशीले जे पाउनु पर्ने हो त्यहाँ त्यो ज्ञान पनि नपाउने अवस्थाहरू छन्। यी आदि थुप्रै कारणहरू छ। त्यसकारण चाहिँ इजाजत प्राप्त ट्रेकिङ कम्पनी मार्फत गाइड अथवा सहयोगी लिएर जानुपर्ने भन्ने कुरा छ। एकजना पर्यटकले पनि पदयात्रा जानको लागि जुनसुकै क्षेत्रमा जानलाई अनुमति पाउनुपर्छ भन्ने कुरा छ। करघाटका अव्यवहारिक कुराहरू चाहिँ हामीले उठाइराखेका छौँ, यसमा सुधार गर्नुपर्छ भन्ने कुराहरू पनि छ हैन। यी नीतिगत कुराहरू भए हैन। भिसा दिँदाखेरि चाहिँ अनलाइन भिसाको सिस्टम ल्याउनु पर्यो, ई भिसा दिनु पर्यो भनेर हामीले भनेका छौँ, सहज हुन्छ नि त। वन डोर प्रणाली अथवा एक द्वार प्रणालीबाट चाहिँ विदेशीहरूबाट शुल्क लिनु पर्यो, त्यो पनि विभाग छ हाम्रो। विभागलाई अलि बढी जिम्मेवार बनाउनु पर्यो, अलि बढी सक्रिय बनाउनु पर्यो। जसले मल्ला त्यसले चाहिँ शुल्कहरू लिने जो भइरहेछ त्यसलाई विभागको अन्तर्गत हैन, विभागकै उसमा चाहिँ कमानमा चल्नु पर्यो सबै कुराहरू। ट्रेकिङ पर्मिट लागू गर्ने हो कि टिम्सकै कुरा गर्दा नि ग्रुप टिम्स मात्रै लागू गर्ने हो कि हैन। कन्जर्भेसनका कुरा छ, नेसनल पार्क शुल्कको कुरा छ, गाउँपालिकाले शुल्कहरू उठाइरहेका छ। यो सबै चाहिँ एउटा एकद्वार प्रणालीबाट चाहिँ शुल्क लिने भयो भने त्यो राम्रो हुन्छ। अनि त्यसको साथसाथै हामीले चाहिँ हाम्रो चाहिँ प्रचार प्रसार, हाम्रो चाहिँ प्रवर्धन अलि पुगेको छैन। अब झन् यो कोभिडले हामीलाई दुःख त दियो, त्यसको साथसाथै एउटा ठुलो अवसर पनि छ हैन। यो चाहिँ भोलिको भविष्य चाहिँ राम्रो भएको हुनाले त्यही ढङ्गले हामीले चाहिँ हाम्रो चाहिँ मार्केटिङको तयारी गर्नुपर्छ भन्ने नै हो। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु, त्यसको लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद र यहाँको सिङ्गो टिमलाई धन्यवाद। अब अहिले हामी सबै अप्ठ्यारोमा छौँ। कोभिड-19ले चाहिँ हामी सबैलाई चाहिँ असर गरेको छ। यस्तो चुनौतीपूर्ण अवस्थामा नेपालको पर्यटनको बारेमा मिडिया मार्फत सबैले जानकारी पाउनुपर्छ भन्ने हेतुले तपाईँले मलाई बोलाएर मेरा थोरै कुराहरू यहाँ सेयर गर्ने जो मौका मिलेको छ, तपाईँलाई धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ ट्रेकिङ एजेन्सी एसोसिएसन टानका निवर्तमान अध्यक्ष नवराज दाहालसँग। AP1 हेर्दै गर्नुहोला। नमस्कार।